नमस्ते, मेरो नाम गिनी चधियारी। आज मैले हजुरलाई मेरो तिहारमा घटेको एउटा रमाइलो घटनाको बारेमा बताउन गइरहेको छु। तिहारको दिन थियो हेर्नु, तिहारको दिन भनेर अब भैली खेल्न पऱ्यो यसो सित भनेर बिहान 12 बजीदेखि सुरु गरौँ भनेर छिटो गयौँ। एउटा ठुलो घर थियो, 3-4 तलेको ठुलो घर थियो, त्यहीमा भैली खेलौँ भनेर गयौँ। त्यहीमा गइसकेपछि अब त्यहाँको घरबेटी यसो घरबेटी बाहिर आएर यसो पुरा हेरे, अनि एकछिन हेर्छन् बा कस्तो राम्रो मानेछन्, अब ठुलै हात मार्नेमा पैसा भनेर अब खुसी भयौँ हामी त। अब खुसी भइसकेपछि एकछिनमा अब आधी घन्टा एक घन्टा जति खेल्यौँ त्यही घरमा, टाइम त्यही घरलाई दिउँ। केही पनि चालचुल गर्दैन अन्त, दक्षिणा सक्षिणा आशीर्वाद केही पनि चालचुलै गर्दैनन्। अब त्यसपछि पऱ्यो आपत, अनि छिटो दिनुहोस् हजुरा भन्दै के भन्यौँ, अझै केही चालचुले गर्दैनन्। अनि एकचोटि अब खेलेर भइसकेपछि त चुपचाप भित्र जान्छन्। अब भित्र गइसकेपछि भयो तनाव, अब किन भित्र जानुभयो हामी भनेर सोधेको त, हामी त यहाँ भाँडामा बस्ने मान्छे हो, यहाँको त घरबेटी नै छैनन् भन्छन्। त्यसपछि गाली गर्दै त्यहाँदेखि भाग्यौँ। अब ती केही पनि दिन्नन् त बा। त्यसपछि अब अर्कोकोमा गयौँ। अब अर्कोकोमा गइसकेपछि त एउटा ठिकठिकै घर थियो 2 तलेको, त्यहीमा गयौँ। त्यहीमा गइसकेपछि त पुरा भित्र टिभी बजिरहेको थियो, खुसी भइयो। अब त यहाँ त पाइन्छ फिक्सै हो भनेर खुसी भएर एकछिन रमाई बस्यौँ। त्यहाँ बसिसकेपछि त्यहाँ त अब त्यहाँ एकछिन रमाइलो हुन्छ भनेर पुरा भैली खेल्यौँ। त्यहाँ 10-20 मिनट 30-40 मिनट खेल्यौँ। खेल्दाखेरि त भित्र टिभीहरूको आवाज आइरहेको थियो, एउटा लास्टमा त 1 घन्टा जति खेल्यौँ मलाई त्यहाँ केही चालचुलै छैन। फेरि भित्रदेखि उके एउटी केटी आएर भन्छ, घरमा कोही पनि हुनुहुन्न भन्छ बा। त्यसपछि फेरि आपत पऱ्यो। अब आपत परिसकेपछि एउटा झुपडी जस्तो अलि ठुल्ठुलै एक त्यो माटोको एउटा घर थियो, झुपडी भन्ने माटोको एउटा घर थियो, अलि सानै थियो, अगाडिको आँगन पनि कति सानो थियो। त्यसपछि अब यसो त्यहाँ जान्छु भने त लाउरेको घर रहेछ, लाउरे रहेछ। त्यसपछि अब यसो के गर्ने भयो, त्यो झुपडी घरमा के दलान भनेर गएको त यसो कुरो, त्यहाँ त यो आँगन कत्रो चुरी खेल जत्रो भनिदिएको त पुरा लाउरे त खुसी हुँदै आएछ। ठ्याक्क 1,000 दिन्छ बा। त्यसपछि फेरि अब यो घर कत्रो दरबार जत्रो भनेको त फेरि दिन्छ बा उसले त, त्यस्तो गर्दै गर्दै उसित झारिम। त्यसपछि अब भयो, अब भैली खेल्न छोडिदिउँ, यति भए हुन्छ हामीलाई, अब 3 भैली नै छोडिदिए हुन्छ भनेर त्यही दिन हामीले पिकनिक खायौँ। त्यसपछि फेरि हामी अब एकछिन भैली खेलेर बिहार घर आउँछु भने त कहाँ कोही नचिना पाइना पाहुना पो आउँछन् बा। त्यसपछि हाम्रो यो नेपाली उखान टुक्का मलाई याद आ, पहिलो पाहुना मिठो मिठो खा, दोस्रो दिनको पाहुना जसो तसो खा, तेस्रो दिनको पाहुना जता जानियो जा, 1 हप्ता बस्छु भनेर आउँछन् बा। त्यसपछि त अब आफूलाई सुत्ने खाट पनि त्यो दिन त भुइँमा सुत्थ्यो। त्यसपछि त अब तनाव भयो आफूलाई। यति भन्दै म बिदा माग्छु। हस्त, धन्यवाद।